Okay, once again, good morning, good afternoon, good evening, and namaste. Okay, welcome to Easy Learning channel. Okay, आज म तपाईहरुलाई क्लास 10 को मेन्सुरेसन च्याप्टरबाट पढाउन गइरहेको छु। तपाईहरुको क्लास 10 को मेन्सुरेसन च्याप्टर न्यू सिलेबस अनुसार 13 मार्क्स को क्वेशन एक्जाममा सोध्छ है। ओके, मेन्सुरेसन च्याप्टर भित्र पनि तपाईहरुको डिफरेन्ट टपिक छ जस्तै तपाईहरुको पिरामिड, कोन, हैन कम्बाइन्ड सलिड हैन त्यो कुराहरु छन्। आज म तपाईहरुलाई मेन्सुरेसन च्याप्टरको स्क्वायर बेस पिरामिड बुझाउँदै छु है त। अब स्क्वायर बेस पिरामिड भनेको के हो हैन त्यसको फर्मुलाहरु के छ हैन म तपाईहरुलाई त्यो बुझाउँछु है त। अब हेर्नुस् है, स्क्वायर बेस पिरामिड भनेको तपाईको स्क्वायर बेस पिरामिड भनेको यो भनेको तपाईको पिरामिडको बेस है। अब स्क्वायर भनेको तपाईको लेन्थ र ब्रेथ इक्वल हुन्छ। लेन्थ र ब्रेथ इक्वल हुन्छ। अब यो लेन्थ र ब्रेथ इक्वल भएको कारणले त्यसलाई स्क्वायर बेस भनेको है। अब यसले चाहिँ हामी ए सपोज गर्छौं। अब पिरामिड भनेको यो हो पिरामिड है। ओके, अब पिरामिडमा अब तपाईको म यहाँ कन्स्ट्रक्सन गर्छु। यो भनेको तपाईको ठ्याक्कै सेन्टरमा पर्यो भने यसलाई भर्टिकल हाइट भन्छ है। या यो चाहिँ हामी यसो कन्स्ट्रक्सन गर्छौं। यहाँ हामीले बुझ्नुस् है। ओके, यो पनि 90 डिग्री हुन्छ, यो पनि 90। अब हेर्नुस् है, तपाईको यसलाई चाहिँ तपाईको स्ल्यान्ट हाइट भन्छ। स्ल्यान्ट हाइट यसलाई चाहिँ हामीले योले डिनोट गर्छौं है। अनि यो भनेको तपाईको भर्टिकल हाइट यसलाई चाहिँ हामी यसले डिनोट गर्छौं है। अनि हामीले यति पार्टलाई चाहिँ हामी आर ले डिनोट गर्छौं। अब एज, यो भनेको एज ई, यो पनि एजै हो, यो पनि एज नै हो है। तपाईको छेउको पार्ट दियो भने यो सबै एज नै हो। हेर्नुस् है, तपाईले मैले यहाँ के भन्न खोजेको भने नम्बर 1 मा तपाईहरुले फिगर बुझ्नुपर्छ है। फिगरमा हामीले के दिएको छ, जस्तै ए दिएको छ कि आर दिएको छ कि तपाईको भर्टिकल हाइट दिएको छ कि स्ल्यान्ट हाइट दिएको छ कि एज दिएको छ कि हैन। अब स्ल्यान्ट हाइट भनेको तपाईको ट्रायंगलको हाइट हो के हैन। यो पनि तपाईले यसरी यहाँसम्म टच भयो भने यसलाई स्ल्यान्ट हाइट भन्छ के। जस्तै डायग्राममा फर एक्जाम्पल, अब स्ल्यान्ट हाइट भनेको तपाईको यो पनि स्ल्यान्ट हाइट भयो। तपाईको यहाँबाट यसरी टच भयो भने स्ल्यान्ट हाइट भयो। यहाँबाट यसरी आयो भने यो स्ल्यान्ट हाइट है। यो सबै तपाईको स्ल्यान्ट हाइट हो। जहाँ दिए पनि तपाईहरुले कन्फ्युज नहुनुस्। यता दिए पनि स्ल्यान्ट हाइट हो। यहाँदेखि यहाँसम्म टच भयो भने स्ल्यान्ट हाइट, यहाँदेखि यहाँसम्म टच भयो भने पनि दैट इज स्ल्यान्ट हाइट है। ओके, अब फिगर बुझिसकेपछि अब यसमा युज हुने फर्मुलाहरु के हो। नम्बर 1 मा हाम्रो एरिया अफ बेस। अब हेर्नुस् है, पिरामिडको एरिया अफ बेस भनेको स्क्वायर, दैट इज एरिया अफ स्क्वायर। अब एरिया अफ स्क्वायरको फर्मुला के हो, एल स्क्वायर। एललाई हामीले ए मानेको छौं, त्यसकारणले एरिया अफ स्क्वायर भनेको ए स्क्वायर। दैट मीन एरिया अफ बेस भनेको तपाईको ए स्क्वायर हो है। अब सिमिलरली ल्याटरल सरफेस एरिया ओके, ल्याटरल सरफेस एरिया भनेको हाम्रो एलएसए भन्छौं यसलाई। ल्याटरल सरफेस एरियालाई के पनि भन्छ, कर्व सरफेस एरिया पनि भन्न मिल्छ, सीएसए पनि भन्न मिल्छ। अनि अर्को भनेको ल्याटरल सरफेस एरियालाई एरिया अफ ट्रायंगुलर फेसेस है। बुझ्नुस् है, ल्याटरल सरफेस एरियालाई कर्व सरफेस एरिया पनि भन्छ भनेदेखि ल्याटरल सरफेस एरियालाई एरिया अफ ट्रायंगुलर फेसेस पनि भन्छ है पिरामिडको केसमा। अब ल्याटरल सरफेस एरिया अफ पिरामिडको फर्मुला भनेको हाम्रो 4 इन्टु एरिया अफ ट्रायंगल है। ओके, तपाईले म फर्मुला पनि कसरी डिराइभ भएको म बुझाइदिन्छु है त। ओके, 4। अब एरिया अफ ट्रायंगलको फर्मुला भनेको हाम्रो हाफ बेस इन्टु हाइट। तपाईले पक्कै पनि पढ्नु भएको छ। ओके, 4 इन्टु हाफ। अब यसमा बेस भनेको ए भयो। हेर्नुस्, बेस भनेको ए भयो। अनि एच भनेको तपाईको स्ल्यान्ट हाइट। ट्रायंगलको हाइट भनेको जहिले पनि स्ल्यान्ट हाइटै हुन्छ है। ओके, य अब हेर्नुस्, 2 1 2 2 2 4, दैट मीन 2a। दैट मीन एरिया अफ ट्रायंगुलर फेसेस भन्नु र ल्याटरल सरफेस एरियाको फर्मुला के भयो हाम्रो 2a। अब अर्को फर्मुला भनेको टोटल सरफेस एरिया। ओके, टोटल सरफेस एरियाको कन्टेक्स्टमा फर्मुला के हुन्छ। अब यहाँ हामी चाहिँ फर्मुला आफै डिराइभ हुन्छ। हेर्नुस् है, एलएसए प्लस एरिया अफ बेस भनेको नि तपाईको टोटल सरफेस एरिया हो। दैट मीन एलएसए अफ पिरामिड प्लस एरिया अफ बेस।
अब कहिलेकाहीँ तपाईँहरूको अब 1 मार्क्स 2 मार्क्सको क्वेसनमा 1 2 मार्क्स क्वेसन आयो भने अब हाम्रो क्वेसनमा ल्याटरल सर्फेस एरिया दिएको छ प्लस एरिया बेस दिएको छ भने तपाईहरुले टोटल सर्फेस एरिया इक्वल टु एलएसी अफ पिरामिड प्लस एरिया बेस गरेर तपाईहरुले सिधै आन्सर निकाल्नुहुन्छ है। यदि यो दिएको छैन भने तपाईहरुले फर्मुला डिराइभ गर्नुपर्ने हुन्छ। ओके फर्मुला युज गर्ने ल्याटरल सर्फेस एरिया पिरामिड भनेको 2al हो अनि बेस एरिया बेस भनेको a स्क्वायर हो है। ओके एरिया बेस हो ल्याटरल सर्फेस एरिया हो नम्बर 3 मा टोटल सर्फेस एरिया नम्बर 4 भोल्युम। ओके भोल्युम अफ पिरामिड को फर्मुला के हुन्छ त भनेदेखि 1/3 एरिया अफ बेस इन्टु भर्टिकल हाइट है। अब कहिलेकाहीँ क्वेसनमा हामीलाई एरिया बेस भर्टिकल हाइट दिएको छ भने तपाईहरुले भोल्युम अफ पिरामिड भनेको 1/3 इन्टु एरिया बेस इन्टु भर्टिकल हाइट गरेर डाइरेक्ट खोज्नुहुन्छ है। अब यदि दिएको छैन भने हामीले यहाँ फर्मुला निकाल्न मिल्छ 1/3 एरिया बेस भनेको a स्क्वायर भर्टिकल हाइट भनेको यस दैट मीन भोल्युम अफ पिरामिड को फर्मुला के हो 1/3 a स्क्वायर इन्टु यस है। ओके अब तपाईहरुलाई म फेरि पनि के भन्दै छु त भनेदेखि यदि सपोज मानौं क्वेशनमा हामीलाई भोल्युम अफ पिरामिड खोज भनेको छ भने हामीलाई a र s थाहा हुनुपर्छ है। a र s थाहा हुनुपर्छ। सपोज मानौं तपाईहरुले क्वेशनमा टोटल सर्फेस एरिया खोज भने a र l को भ्यालु थाहा हुनुपर्छ। अब एरिया अफ बेस खोज भने a थाहा हुनु पर्यो। ल्याटरल सर्फेस एरिया खोज भने अब a र l। अब यहाँ हामीले चाहिँ अब यो फर्मुला तपाईहरुले कपमा सार्नुस् है पज गर्दै सार्नुस्। अब यसमा सानो सानो कुराहरु बुझ्नु पर्ने हुन्छ। जस्तै अब कहिलेकाहीँ हामीलाई क्वेशनमा यल दिएको हुन्छ हाइट दिएको हुन्छ अब हामीले r को भ्यालु खोज्नु पर्ने हुन्छ अथवा हैन भर्टिकल हाइट खोज्नु पर्ने हुन्छ। अब त्यो कन्टेक्स्टमा के गर्ने जस्तै नोटमा सपोज हामीलाई यल को भ्यालु खोज्नु छ भने रुट अन्डर z स्क्वायर प्लस r स्क्वायर हुन्छ है। यो भनेको पाइथागोरस थ्योरम। जस्तै तपाईहरुको राइट एंगल ट्रायंगलमा 90 डिग्री को अपोजिट साइडले हाइपोटेन्युस रिफरेन्स एंगलको अपोजिट साइडले परपेन्डिकुलर बेस। अब हाइपोटेन्युसको फर्मुला भनेको रुट अन्डर p स्क्वायर प्लस b स्क्वायर। यहाँ हेर्नुस् है जस्तै यो ट्रायंगलमा यो भनेको तपाईको 90 डिग्री भयो यसको अपोजिट साइड भनेको हाइपोटेन्युस भयो। अब यसलाई परपेन्डिकुलर बेस यसलाई भनेको पनि भयो। दैट मीन हाइपोटेन्युस भनेको यसमा स्ल्यान्ट हाइट भयो है। परपेन्डिकुलर भनेको भर्टिकल हाइट भयो तपाईको बेस भनेको स्मल r हो है। दैट मीन l इक्वल टु रुट अन्डर h स्क्वायर प्लस r स्क्वायर हुन्छ भने अब सपोज मानौं हामीलाई l र s को भ्यालु थाहा छ भने r को भ्यालु कसरी खोज्ने r भनेको रुट अन्डर l स्क्वायर माइनस h स्क्वायर। सपोज मानौं अब हाइट खोज्नु छ भने फर्मुला के हुन्छ रुट अन्डर l स्क्वायर माइनस r स्क्वायर हुन्छ है। अब हामी एउटा कुनै जस्तै अब सपोज मानौं हामीले एज दिएको कन्टेक्स्टमा एउटा फर्मुला छ। जस्तै हाइटको फर्मुला भनेको रुट अन्डर e स्क्वायर माइनस r स्क्वायर भन्ने फर्मुला चाहिँ e स्क्वायर माइनस r स्क्वायर छ है। अनि यल खोज्नु पर्यो भने e स्क्वायर माइनस d स्क्वायर बाइ 4 भन्ने फर्मुला छ है। डायगोनल दिएको कहिलेकाहीँ चाहिँ हाम्रो यसो डायगोनल दिएको कन्टेक्स्टमा क्वेशनहरु आउन सक्छ। त्यो कन्टेक्स्टमा तपाईहरुले यल को भ्यालु यसरी खोज्नु e र d दिएको कन्टेक्स्टमा यल को फर्मुला यो हो। अब e र r दिएको कन्टेक्स्टमा तपाईको s को फर्मुला यो हो। अब अर्को भनेको जस्तै a भनेको r को डबल है। a जस्तै डायमिटर र रेडियस भए जस्तै भयो a भनेको r को डबल। अब r खोज्नु पर्यो भने के हुन्छ a को हाफ हुन्छ है। r खोज्नु पर्यो भने a को हाफ। a को भ्यालु 10 छ भने r को भ्यालु 5 हुन्छ है। तपाईहरुले यो कुरा पनि तपाईहरुले बुझ्नुपर्छ है किनकि हामीलाई कहिलेकाहीँ यल खोज्नु पर्ने हुन्छ r खोज्नु पर्ने हुन्छ s खोज्नु पर्ने कन्टेक्स्टमा तपाईहरुले यो फर्मुला युज गर्नुपर्ने हुन्छ है। ओके अब लगभग स्क्वायर बेस पिरामिडको फर्मुला हाम्रो यति नै हो है। अब कहिलेकाहीँ चाहिँ हाम्रो के हुन सक्छ अब है। अब यसको म तपाईहरुलाई प्रब्लमहरु पनि एउटा दुईटा सल्भ गरेर देखाउने छु। ओके आई होप तपाईहरुले यो फर्मुला बुझ्नु भयो होला। मैले भनिसके पहिला फिगर बुझ्नुस् फिगरमा के दिएको त्यो इन्फर्मेसन बुझ्नु त्यसपछि तपाईहरुले फर्मुलाहरु बुझ्नुस् है ल। ओके अब म तपाईहरुलाई प्रब्लम सल्भ गरेर देखाउँछु।